नमस्कार वानर प्रेजेंस गैलेक्सी दिस मॉर्निंग लाइव में यहाँहरुलाई स्वागत छ आज आइतबार कार्तिक 7 गते जहाँसम्म मलाई थाहा छ अनलेस क्यालेन्डर रङ होइन भने सरिता तिमीलाई पनि गुड मर्निंग यहाँहरुलाई पनि गुड मर्निंग र तिमीले भनेको एकदमै सही हो जहाँसम्म हामीलाई थाहा छ क्यालेन्डर रङ पनि छैन फेरि पनि आज साताको सुरुवातको दिन र साताको सुरुवातको दिनको कुरा गर्दाखेरि दिनको सुरुवातको कुरा गरौँ समीर दिनको सुरुवातको कुरा गर्नुपर्दा आज बिहान 6:08 सूर्योदय भएको थियो भने साँझ सूर्यास्त 5:27 हुन्छ र अहिलेको दिनको सुरुवातै ओहो हिजोभन्दा आज कस्तो चिसो है बट हाम्रो कन्भर्सेसन सुरु हुन्छ हैन त एकदमै पक्कै पनि र त्यसमा सुरुवात हुनुपर्ने कारण छ किन भन्दाखेरि अब दिन प्रतिदिन मौसम मा चिसोपन बढ्दो छ चिसोपन भन्नको मतलब अब अहिले विभिन्न देशका विभिन्न ठाउँमा तपाईँ जहाँ हुनुहुन्छ टेम्परेचर घटि नै रहेको छ र काठमाडौँको उदाहरण दिउँ काठमाडौँमा हिजो र आज हेर्ने भने बिहान 16 डिग्रीदेखि 17 डिग्रीको हारानीमा छ र त्यो अझ घट्ने क्रममा छ भने दिउँसोको तापक्रम 25-26 डिग्रीको हारानीमा छ भने चाहिँ तर यो अझ घट्छ र घट्ने क्रम चाहिँ नि जारी नै छ तर राम्रो कुरा सरिता के भन्दाखेरि अहिले जस्तै बादल ला देखिँदा पनि यो कुनै सिस्टम छैन हो मैले थाहा पाएअनुसार चाहिँ भरतपुर चितवनमा हिजो अस्ति खुब पानी पऱ्यो रे तर त्यो एकदम ठुलो सिस्टम भएर कि लोकलाइज सिस्टम हो त्यो बिस्तारै आफै पनि ठिक हुन्छ र हामीहरू घमाइलो दिनतिर जाँदैछौँ ओके सूर्योदय सूर्यास्त दिनको टेम्परेचरको कुराकानी गरिसकेपछि फेरि पनि सुरुमा हामीले भनिहाल्यौँ कि आज साताको सुरुको दिन भनेपछि साताभरिलाई तम तयार गर्ने जिम्मा हामी लिँदै कार्यक्रमलाई अगाडि बढाउँ समीर जहिले पनि हामीले केही पनि सरकारी काम कार्यको कुराकानी गर्दाखेरि स्थानीय तहको कतिको भूमिका हुन्छ त्यो कुरालाई त हामीले फोकस यति गर्छौँ कि त्यसको कुरै नगरौँ अझ मलाई त मेरा सहप्रस्तुताहरूले सरिताले स्थानीय निकाय भनेन नि आज कार्यक्रममा भनेर भन्छन् पनि भनिसकेपछि अहिले यस्तै गरेर सरकारी तयारी सरकारी कर्मचारीको कामको लागि केही तयारी गर्नु पऱ्यो भने अहिले स्थानीय निकायले एउटा ठुलो भूमिका खेल्न थालेको छ र एउटा एकदमै पोजिटिभ न्युज हामीसँग छ समीर एकदमै र साङ्जाको वालिङमा चाहिँ नि लोकसेवामा जाँच दिन चाहनेहरूको लागि निशुल्क कक्षाहरू सञ्चालन हुन थालेको छ र त्यो एकदमै राम्रो किन भन्दाखेरि अब पैसा तिरेर सक्ने ट्रेनिङ लिन सक्ने मान्छेहरू एकदम कम नै हुन्छन् र धेरैजनाको आर्थिक अवस्थाले गर्दा चाहिँ नि सधैँ गएर कक्षा लिने अब प्राइभेट ट्युसन जाने अवस्था रहँदैन र उहाँहरूलाई लक्षित गरेर चाहिँ नि वालिङले चाहिँ नि एकदम राम्रो वालिङ नगरपालिकाले एकदमै राम्रो पहल सुरु गरेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद समीर हुन त हामीले हरेक स्थानीय अथवा काठमाडौँभन्दा बाहिरका पनि कतिपय कुराहरूलाई बिहानको कार्यक्रममा सेयर गर्ने गर्छौँ तर वालिङ चाहिँ यो पहिलोपटक आएको होइन पहिला पनि यस्तै खोपहरू यदि सरकारले ल्याउन सकेन भने हामी आफै पहल गर्छौँ भन्ने एउटा पत्र पनि हामीले सेयर गरेका थियौँ एउटा इक्जाम्पलकै रूपमा आएको पनि छ र अहिलेलाई पनि स्वास्थ्य डिपार्टमेन्टमा चाहिँ अहम र अनमीको तालिम कक्षाहरू सुरु पनि भइसकेका छन् यस्तै गरेर 80 जना विद्यार्थीहरू कक्षामा सहभागी पनि भएका छन् यो यदि तपाईँले चाहेर पनि सक्नुभएको थिएन यताउता खर्चको जोहो गर्न सक्नुभएको थिएन भने यस्तो अपर्च्युनिटी भनेको एकदमै राम्रो अपर्च्युनिटी र गत वर्ष पनि उहाँहरूले विभिन्न कक्षा सञ्चालन गर्नुभएको थियो र त्यो बेला पनि नायब सुद्वार खरिदारको पनि उहाँहरूले ट्रेनिङ गरिसक्नु भएको छ भने चाहिँ उहाँहरूले निकै राम्रो पहल गरिरहनु भएको छ र यो अर्को कुरा के छ भन्दाखेरि हुन त यो आज समाचारमा हामी उहाँलाई लिइरहेछौँ तर उहाँ पहिलोपल्ट फेरि उहाँले मात्र गरे पनि होइन यसअघि विभिन्न अन्य नगरपालिकाहरूले पनि गरेको समाचारहरू हामीसँगै छ एकदम तिमीले भनि नै हाल्यो कास्कीको माछा पुछ्रे गाउँपालिका मकवानपुरको राक्सिङ राग गाउँपालिका हेटौडा उपमहानगरपालिका लगायत थुप्रै अरू स्थानीय तहका निकायहरूले यी कामहरू पहिला गरिसकेका थिए र समीर देशभर अहिलेसम्म 753 स्थानीय तहहरू पनि छन् यो चाहिँ कस्तो भयो भने यसमा सहभागी हुनलाई तपाईँ चाहिँ त्यही गाउँपालिका या नगरपालिकाको हुनुपर्छ त्यति मात्रै हो रिक्वायरमेन्ट त्यति हुना साथ यदि तपाईँ केहीमा इच्छुक हुनुहुन्छ समीरले भनेको जस्तो अरू कुनै स्वास्थ्य अहिले त हामीले स्वास्थ्यको कुरा गऱ्यौँ अरू कुनै तपाईँ सरकारी निकायसँग आबद्ध हुन चाहनुहुन्छ पढ्न चाहनुहुन्छ जाँच दिन चाहनुहुन्छ भने एकचोटि फेरि पनि आफ्नो स्थानीय निकायसँग गएर बुझ्दाखेरि हामी सबैलाई राम्रै होला यसरी ब्याङ्किङ क्षेत्र प्रहरीमा विभिन्न अन्य सेना इत्यादिमा छिर्नको लागि जुन दिनुपर्छ लोकसेवाको त्यसको लागि पनि अब लोकसेवा बाहेक अन्य जाँचहरू जुन छ त्यो पनि तयारीको लागि कामहरू तयारी भइरहेको छ अरे हामीले सुनेको अनुसार र एकदमै राम्रो हो भने चाहिँ अब तपाईँ प्रहरी सेना ब्याङ्किङ सेक्टरमा जान चाहनुहुन्छ भने तपाईँले पर जानुपर्ने बाध्यता अब गयो
तपाईको स्थानीय तहले नि चलाउने हुनाले कमसेकम भन्नु वालिङको कुरा गर्दा चाहिँ नि वालिङकै बासीहरुले अथवा नजिक बस्ने बासीहरुले चाहिँ नि त्यहाँ चाहिँ आफै नजिकै गएर आफ्नो कक्षामा भाग लिन पाउनु के अवस्था सृजना भएको छ र परपर गाडी चढेर सवारी साधन चढेर जानु पर्ने बाध्यता हटेको छ एकदम समय एउटा भनाइ नै थियो अहिले पनि के रे गाउँ गाउँमा सिंहदरबार भनेको यो भनाइ चाहिँ स्थानीय तहले यी कामहरू गर्दिदाखेरि चाहिँ रिलेभेन्ट भएको र साच्चैकै भएको जस्तो हुने पनि भयो दुःख सुख बेहोरेर के रे राजधानी आउनु पर्ने आफ्नो कामको लागि सिंहदरबार नै धाउनु पर्ने चीजहरू चाहिँ यस्ता चीजहरूले एकदमै सहज बनाइदिएका पनि छन् फेरि पनि आफ्नो ठाउँमा आफ्नो गाउँमा बसेर काम गर्न जति सहज पक्कै पनि अरू ठाउँमा जाँदाखेरि हुँदैन हामीले जहिले पनि भन्थ्यौँ कि किन यस्तो सरकार गरियो किन यस्तो स्थानीय सरकार गरियो भनिन्थ्यो यी सब कुराहरूले हेर्दाखेरि यदि राम्रो तरिकाले भयो भने यसमा फाइदै फाइदा मात्र देख्छु समीर म त एकदमै देशमा देशभरि 753 स्थानीय तह भएको अवस्थामा चाहिँ यदि हरेक स्थानीय तहले यसरी काम गर्ने हो भने यो राम्रो एउटा राम्रो निकास पनि दिन्छ किनभने हामी फेरि पनि भन्दैछौँ स्थानीय तहमै सिंहदरबार भन्नु राम्रो हो जहिले पनि हामी खालि काठमाडौँ भन्थ्यौँ पहिले अब हामी प्रादेशिक संरचनामा नयाँ संविधानले हामीलाई त्यो जुन हक अधिकार दिएको छ प्रादेशिक संरचना गइसकेको अवस्थामा चाहिँ अब स्थानीय निकाय प्रादेशिक निकाय एकदम बलियो हुनु जरुरी छ र हामी आशा गर्छौँ त्यो अझ झन्झन बलियो हुँदै जाओस् एकदमै र एउटा पोजिटिभ कुराका साथ र समथिङ टु लुक फरवर्ड टु कुराका साथ समीर एकचोटि हामीले यहाँ दैनिक यहाँहरूलाई कोभिड अपडेट्स देखाउने गरेका पनि छौँ जुन हामीले अब स्क्रिनमा राख्न जाँदैछौँ आजको कोभिड अपडेट्सहरू एकचोटि हेरि पनि हालौँ र हेर्दै जाने भने अहिले परीक्षण घटेको जस्तो देखिन्छ तर हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि परीक्षण घटेको केले इङ्गित गर्छ भन्दाखेरि केसेसहरू सङ्क्रमण घटेको हिसाबले किनभने जति सङ्क्रमण घट्यो त्यति कन्ट्याक्ट ट्रेसिङ घट्छ कन्ट्याक्ट ट्रेसिङ घटेपछि एकदमै परेका व्यक्तिहरू बाहेक अरू त्यति जानु पर्दैन र विदेश जाने व्यक्तिहरू बाहेक त्यति परीक्षण गर्नु हुँदैन त्यही हिसाबले परीक्षण पनि गर्छ त्यो स्वाभाविक हो अब गर्नै सके त गाउँ गाउँ अब हामी स्थानीय तहको कुरा गरेछौँ स्थानीय तहमा गएर एन्टिजेन टेस्ट पनि गर्न सकिन्छ तर त्यो सायद सम्भव छैन देशभरि गर्न सकेको छैन ट्राई पनि गरियो पहिले सकिएन तर मुख्य कुरा चाहिँ नि यदि स्थानीय तहमा प्रत्येक महिना अथवा प्रत्येक हप्ता हप्तामा गएर परीक्षण नगर्ने हो भने हामीले यो अङ्कलाई आधिकारिक मान्नुपर्छ र यो शुभ सङ्केत चाहिँ नि जरुर हो यसले पनि के देखाउँछ अहिले हेर्दा भन्दाखेरि हामीले पहिल्यै भन्दै आएका हौँ दसैँ पश्चात पनि सङ्क्रमण दर बढेको चाहिँ पाइएको छैन छदेखि सात प्रतिशतमा घुमिरहेछ र त्यो बढेको नभएको हुनाले चाहिँ त्यसलाई हामीले एकदम राम्रो सङ्केत मानौँ तर त्योभन्दा भन्दा फेरि भिडभाडमा जाँदाखेरि मास्क लगाउन चाहिँ नछोडौँ अनि समीर यो भन्दै गर्दाखेरि अब विज्ञहरूलाई त ठ्याक्क थाहा पनि हुन्छ होला हामीलाई त अलिकति रुगाखोकी लाग्यो केही भयो कि लौ न कोभिड पो हो कि भन्ने किनकि महामारी त अहिलेसम्म पनि हामी मास त छ नै त्यसैले अझै पनि फेरि यस्तो फ्लूको सिजन छ अहिले त घरमा बालबच्चादेखि लिएर वृद्ध वृद्धहरू सबैजनालाई एक हिसाबले यो रेगुलर फ्लूले समातेको पनि छ रुगाखोकी सबैलाई लागेको पनि छ यस्तो बेलामा सावधानी अप्नाउनु नै सबैभन्दा ठुलो कुरा हो ए रुगा मात्रै हो है भनेर जथाभावी हेल्थ चेकराई गर्नुभन्दा रुगा लाग्ने मान्छेले पनि मास्क लगाउने अरूसँग दूरी कायम गरिदिने गर्दा नै राम्रो हुन्छ होला होइन त समय र सबभन्दा महत्त्वपूर्ण शङ्का लाग्यो भने परीक्षण गरिहाल्ने सर त यसमा चाहिँ कुनै दुई मत हुनु सक्दैन हुनु पनि हुँदैन तपाईँलाई शङ्का लाग्यो तपाईँसँग परीक्षण गर्ने सम्भावना नजिकै छ भने तपाईँले कृपया गरेर परीक्षण गरिदिनु होला धेरै गाह्रो छैन त्यसले कुनै पनि शङ्का दूर गर्छ आफूलाई पनि अलिक सन्तुष्टि हुन्छ परिवारलाई पनि तपाईँले जोखिममा राख्नुहुन्न त्यसले गर्दाखेरि मास्क लाउँ दूरी कायम गर्यो रुगा लाग्न साथ मास्क त लाउनै पर्यो दूरी कायम गर्नै पर्यो तर ज्वरो पनि आउनु थाल्यो भने चाहिँ अलिकति शङ्का गरेर परीक्षण गरिदिइहाल्ने सन्दर्भ सबैले काम चाहिँ हुन्छ फेरि पनि कोभिडको सङ्क्रमणबाट आफूलाई बचाउने तपाईँ आफैले नै हो न कि अरू कसैले यति भन्दै फेरि अरू धेरै कुराहरू धेरै न्युजहरू धेरै चिजहरू आज हामीसँग छन् जुन हामीहरू साताको सुरुको दिनमा यहाँहरूको लागि लिएर आएका छौँ तर अहिलेलाई भने समय भएको छ एउटा छोटो ब्रेकको ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ तपाईँहरू हेर्दै हुनुहुन्छ वानर प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ र हामीहरू तपाईँको सामु आइसकेका छौँ र कुरा गर्दै गर्दा आज हामीहरू विभिन्न टपिकमा अराउन्ड द वर्ल्ड हामी अब जहाँ हेर्न गइरहेको छ संसारभरि के भइरहेछ र संसारभरि हेर्दै जाँदाखेरि हामीलाई चाहिँ नि अब हाम्रो मित्र राष्ट्र भारतबाट धेरै पर बस्न सक्दैनौँ हामीहरू जहिले पनि त्यहाँ जे हुन्छ हामीलाई पनि हुन्छ त्यहाँको हावा हामीतिर बग्छ अरे पूर्वबाट होस् या पश्चिमबाट होस् र अहिले फिल्मी हावा बगिरहेछ
सरता चाहिँ नि तप्तायर भएर बसेको छ एउटा एकदम फिल्मी हावा बारेमा बोल्नको लागि फिल्मी हावा पनि हो फेरि कुनै पनि अलिकति नाम चलेको नामसँग केही रिलेटेड खबरहरू आए भने हामी सबैलाई ए के भएछ भन्ने सुन्ने फलोअप गर्ने त हामी गर्छौँ नै त्यस्तै गरेर हाम्रा छिमेकी राष्ट्रका सुपरस्टार शाहरुख खानका छोरा मुछिएको केस भएको हुनाले यो पहिला त्यसरी चर्चित पनि भयो मुम्बई क्रुज भनेको जुन चाहिँ उहाँहरू चाहिँ मुम्बई टु गोवा एउटा यटमा चाहिँ क्रुजमा जाँदाखेरि त्यहाँ ड्रग्स सम्बन्धित कुराकानी भएको भेटिएको सबै यो यङ क्राउडमा चाहिँ एउटा रेफ पार्टी जस्तोमा चाहिँ ड्रग्स भेटिएको हुनाले शाहरुख खानका छोराको पनि पहिला मोबाइल कब्जा गरिएको पछि उनलाई पक्रिएको भन्ने खबर हामीले नै यहाँलाई सुनाएका थियौँ तर त्यसैसँग अर्को नाम एउटा अभिनेत्री अनन्या पाण्डेको पनि नाम मुछेको अहिले रिसेन्टली मुछिएको छ र अब यसले चाहिँ यो न्युजले गर्दाखेरि समेत उनको करियर नै अलिकति जेपोटाइज भएको हो कि भन्ने कुरा आएको छ एकदम अब 22 वर्षीय त्यो अब एक्टर भन्नु न उहाँले चाहिँ उहाँले चाहिँ यो सिनेमामा एउटा फेभर अब आउनु लागेको एउटा साउथ इन्डियन सुपर मुभी हुन्छ सुपरस्टार चाहिँ यो थालीपाती विजय भन्ने सुपरस्टारसँग जोडिएको मुभी छ उहाँसँग जोडिएको विजयले पनि राम्रै भनेर गनिन्छ र त्यो सिनेमा चाहिँ नि त्यो फिल्मको नाम पनि फेरि थालीपाटी 66 भन्ने मुभी रहेछ थालीपाटी टी सिक्सटी सिक्स त्यो चाहिँ नि एकदमै अब पपुलर हुने त्यसलाई पपुलर हुने भनेर मान्छेहरूले एक्सपेक्ट गरेका थिए र एउटा कुरा चाहिँ नि जुन अनन्य चाहिँ नि उहाँको फादर चाहिँ एकदम नाम चलेको चङ्की पाण्डे हुनुहुन्छ चङ्की पाण्डेको छोरी भनेपछि उहाँ एकदम अब पपुलर चङ्की पाण्डेलाई कसले चिन्दैन भारतको बलिउडमा होइन र उहाँको छोरी हुनुहुन्छ र 22 वर्षीय हुनुहुन्छ र उहाँले अब उहाँलाई अब जुन अब आर्यनसँग जोडियो सुपरस्टार अब शाहरुख खानको छोरासँग जोडियो र नार्कोटिक्स इन्डियामा नार्कोटिक्सको नियम के छ भन्दाखेरि किन्ने भन्दा नि यदि बेच्ने अभियोगमा परियो भने चाहिँ नि नराम्रोसँग जेल आजीवन कारागारसँगको छ त्यहाँ छ सजाय छ भनेपछि यो एकदमै डरलाग्दो उहाँहरूमाथि जुन मुद्दा दायर गरिएको छ एकदम डरलाग्दो मुद्दा हो त्यो हुन साथै चाहिँ अब सिनेमाबाट निक्लिनुपर्ने बाध्यता त हुने नै भयो यस्तो पनि भएछ मेरो कस्तो भएछ भने उनको यही शाहरुख खानका हुन त तिमीले भन्यौ शाहरुख खानका छोरा चङ्की पाण्डेको छोरी भनेपछि अल यो पहिला बिग नेम्स अफ बलिउडका यङ्गर जेनेरेसनको कुराकानी आएको जस्तो पनि देखिन्छ यही शाहरुख खानका छोरा आर्यनसँग वाट्सएप च्याटमा उनको पनि कुराकानी भेटिएको देखिसकेपछि चाहिँ नेसनल नर्कोटिक ब्युरोले चाहिँ गएर अनि उनीसँग सोधपुछ गरेर त्यसपछि चाहिँ यो कुरा अगाडि बढेको रहेछ यसले गर्दा यस्तो यङ इमर्जिङ अगाडि पाइपलाइनमा यति धेरै मुभिजहरू भएको मान्छेलाई चाहिँ अभियसली पक्कै पनि ठुलो धक्का चाहिँ लागेको छ एकदमै र यस यो टपिकलाई क्लोज गर्दा गर्दै तिमीलाई इन्ट्रेस्टिङ लाग्ला अनन्याको बर्थडे आएको सञ्चारबार छ उहाँ 23 वर्ष हुन लाग्नु भएको छ अक्टोबर 30 उहाँको बर्थडे रहेछ उहाँलाई अब बर्थडेको शुभकामना दिउँ हामीले अहिले तर हामी आशा गरौँ उहाँको बर्थडेसँग उहाँलाई शुभ समाचार पनि आउँछ कि उहाँ यो कुरामा यो अभियोगमा उहाँलाई चाहिँ नि उहाँ फ्री हुनुहुन्छ उहाँको गल्ती साबित हुने छैन कुनै पनि अभिभावकलाई सबैभन्दा डरलाग्दो कुरा भनेकै आफ्ना भावी पुस्ता चाहिँ ड्रग्समा लाग्छन् कि भन्ने हो यो त खबर सुन्दैखेरि पनि अब डरलाग्दो कुरा पनि छ अब यो के भन्ने समीर यसमा अब हुन त हावा नआइकन पात त पक्कै पनि हल्लिँदैन होला यो केसेस त अगाडि बढेकै पनि हो अब आफूले केही कुकर्म गरेपछि भोगत्न त पर्छ नै होइन अब टप टप एक्टरहरूमा धेरैमा देखाएको छ संसारभरि देखाएको छ अलिक यङ एजमा अलिकति एक्साइटेड भएर अब केही गल्तीहरू गरिन्छ उनीहरू सायद त्यही गल्तीमा पऱ्यो सायद आफ्नो ठुलै गल्ती नहुन पनि सक्छ गलत सङ्गत पनि हुनसक्छ तर त्यही हो कि अब गलत सङ्गतले गर्दाखेरि कहिले कहिले नराम्रो परिणाम भोग्नुपर्छ र परिणाम चाहिँ नै राम्रो हुँदैन र हामी आशा गर्छौँ उहाँले सिक्नुहुन्छ र यसबाट चाहिँ यदि उहाँहरू यसबाट सफाइ पाउनुभयो भने चाहिँ नि उहाँहरूले अगाडि चाहिँ जिन्दगीलाई अलिकति केयरफुल्ली अगाडि लिएर जानुहुन्छ हामी सबैलाई एउटा के भन्छ सिक्ने मौका पनि एकदमै समीर र यो कुरा हामीले गर्दै गर्दाखेरि अन्य युवा पुस्ताको लागि पनि एउटा राम्रो लेसन पनि हो तपाईँसँग जति नै पैसा भए पनि जति नै पहुँच भए पनि तपाईँले जब नराम्रो काम गर्नुहुन्छ पनि त्यो तपाईँको करियरको लागि फ्युचरको लागि हरेक चिजको लागि नराम्रो हो अब यस्तो नर्कोटिक्स ड्रग्सहरूबाट चाहिँ लागु औषध भनेको कहिल्यै पनि यसले कुनै पनि कुरामा राम्रो गर्दैन र यसबाट टाढा बस्नु नै सबैभन्दा राम्रो हुन्छ भन्दै फेरि पनि हामी छिमेकी राष्ट्रकै अर्को एउटा खबर छ जुन अघिदेखि समीर एक्साइटेड भइरहेका थिए खास एक्साइटेड नाताको कुरामा
Comedian Mehmood, I suppose in so, Wako, Boyni Bunny, Hununti. Oh, Mala, you could have had an amulet, you could say, Mehmood, go by Nunu, the right side, Banera, Tapa and Bunny, or could say, Amulet, the Dikita common say, Johnny Walker sung a Tere, cinema, Chakaboli Panda, his screen upon Yayo, Johnny Walker sung a say, them popular Jodi Ununti, Hunata, she lived her life, Kasaira, Afno Umer Bitare, Wako Nidan Boykos, a Fidipani, popular Dikirahiko onward, let's say, as a this morning live, but Amulet, some Jina Chayo. एकदम वाल चाहिए 1963 सन 1963 मा चाहिए फिल्म निर्देशक साहिद अली अकबर सँग विवाह गर्नु भएको थियो त्यसै गरेर अर्को अब अहिले अघि भखरै अभिभावकको कुरा गरेकी थिए मैले अभिभावकहरुको लागि चाहिँ यो एउटा एकदम कहिले हुँदो रहेछ भनेर हामीले कुरेर बस्ने कुरा नै हो त्यो चाहिँ जुन चाहिँ ह्यापनिङ टुडे मा मलाई भन्न मन लाग्यो समीर आजको दिन सानसाना बालबालिकाहरुको लागि भिटामिन ए त्यसै गरेर जुगाको औषधि दिइन्छ यो चाहिँ आफ्नो टोलमा मजाले सबैले भनिएको अनि बेलाबेलामा माइकिङ गरिएको पनि हुन्छ यदि तपाईका सानासाना बालबालिकाहरु हुनुहुन्छ भने कृपया यो नछुटाउनु होला यो नेपाल सरकारले दिने एकदमै अत्यन्त आवश्यक कुरा पनि हो यो चाहिँ अहिले सुरु गरिएको छ र यो अहिले यसको लागि चाहिँ धेरै स्वयंसेविकाहरु र स्वास्थ्यकर्मीहरु पनि परिचालन गरिएको छ 25,000 स्वास्थ्यकर्मी र 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरु परिचालन गरिएको छ र महत्त्वपूर्ण कुरा के छ नि भिटामिन ए र जुगाको औषधि दुबै बालबालिकाको जुन पौष्टिक आहारसँग जोडिएको छ र स्वास्थ्यमा जोडिएको छ र यो गर्ने क्रममा तपाईहरु घर दैलो आउनुभयो भने एउटा कुरा उहाँले के गर्नुहुन्छ भन्दारी यो हाम्रो पाखुराको नापल लिनुहुन्छ बालबालिकाको त्यो पाखुराको नाप किन लिन्छ भन्दा त्यसले आफ्नो स्वास्थ्यको अवस्था पौष्टिक आहार पुगेको छैन भन्ने छ कि छैन भन्ने कुरा त्यसबाट देखिन्छ आज र भोलि छ कृपया तपाईहरु घर परिवार आउनु भने उहाँहरुले मदत गरेर उहाँहरुले भनेको अनुसारले चाहिँ नि खोन ल्याउला बच्चाहरुलाई एकदम फेरि पनि रियल क्विक 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाको Vitamin A, र जन्मेको एक वर्ष देखि पाँच वर्षका सम्मलाई जुगाको औषधि प्रोवाइड गरिदैछ कृपया यो उमेरमा आफ्ना बालबालिका हुनुहुन्छ भने सोधेर बुझेर भए पनि यो डोसेजहरु चाहिँ उहाँहरुलाई दिनु होला एउटा अर्को चाहिँ बाल भिटा भन्ने सप्लिमेन्ट पनि दिन्छ बालबालिकालाई त्यो चाहिँ पौष्टिक आहारसँग जोडिएको छ त्यो पनि उहाँले दिदा नआतिनु होला यो पनि साधारण कुरा हो भिटामिन ए सबै दिन्छ त्यो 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 जहिले पनि वर्षमा दुई चोटी हुन्छ यो अभियान यसपाली यो पहिलो त्यस्तै गरेर आज युनाइटेड नेसन्स डे पनि हो यसको बारेमा हुन त आज हामी समाचारपछि विस्तृत रूपमा छलफल पनि गर्छौं नै आज हामीसँग अतिथि पनि हुनुहुन्छ तर आज संयुक्त राष्ट्रसंघ दिवस एकदम एकदम अब यो UN भने चाहिँ हामी जहिले अब ठुलो अब UN हो हैन युनाइटेड नेसनले हामी सबैलाई समेटलाई हामीलाई समेट्छ UN भएन भने हामी सबै छरेर बस्छौं र UN ले युनाइटेड नेसन्स हामी युनाइटेड संयुक्त राष्ट्रसंघ भन्छ हामीहरु एक ठाउँमा ल्याउने काम गर्छ त्यसले गर्दा चाहिँ आजको दिन एकदमै महत्त्वपूर्ण छ र यो सँगसँगै आज विश्व विकास सूचना दिवस पनि हो वर्ल्ड डेभलपमेन्ट इन्फर्मेसन डे त्यो भनेको के भने संसारभरि के विकासका काम कार्यहरु भइरहेछ त्यो बुझ्ने एउटा मौका कहाँ को बढी विकास भएको छ को कम विकास भएको छ एक ठाउँमा ल्याएर छलफल गरेर जो कम विकसित छ उसलाई कसरी उकाल्ने र विकसित देशले कम विकसितलाई कसरी मदत गर्ने त्यो पनि आज हेर्ने कुरा पनि मिल्दो रहेछ समीर संयुक्त राष्ट्रसंघ र विश्व विकास सूचना दिवस भन्दा कस्तो मिलेको मिलेको जस्तो पनि देखिँदो रहेछ दुईटै कम्बाइन्ड र संयुक्त राष्ट्रसंघको कुरा गर्दा हालसम्म 193 वटा कन्ट्रीजहरु इन्भोल्भ छन् 193 वटा कन्ट्रीजहरु चाहिँ सदस्य छन् समीर एकदमै र यो एकदम महत्त्वपूर्ण दिन हो र अगेन आज संयुक्त राष्ट्रसंघसँग जोडेको दुईटा दिन पर्यो त्यही सिलसिलामा आज हामीले आजका हाम्रो अतिथि पनि हुन त हामीहरु आइतबार तपाईलाई याद छ हामी धेरै अतिथि ल्याउँदैन आइतबार हाम्रो अर्को प्रोग्राम हुन्छ आज हामीले स्पेशल डे भन्नाले चाहिँ हामीलाई
हामीले आज इमेज राखेका छौँ फुलबान चौधरी हुनुहुन्छ उहाँ चाहिँ एसिया रिप्रेजेन्टेसन हुनुहुन्छ र नेपाली हुनुहुन्छ यो चाहिँ उहाँ चाहिँ नि युनाइटेड नेसन्स पर्मनेन्ट फोरम अन इन्डिजिनस इस्युज भन्ने युएनकै संयुक्त राष्ट्र सङ्घ अन्तर्गतकै निकायको उहाँ त्यसको सदस्य हुनुहुन्छ र नेपाली सदस्य अहिलेसम्म को पनि भएको छैन यसमा उहाँ हुनुहुन्छ उहाँलाई बधाई सहित तर उहाँ आज हाम्रो गेस्ट भएर आउनुहुन्छ उहाँसँग रमाइला धेरै छलफलहरू धेरै कुराहरू बुझ्ने छौँ हामी ग्यालेक्सी न्युजपछि तर अहिलेलाई भने ग्यालेक्सी न्युजमा जाने बेला पनि भइसकेको छ आज हामीसँग वर्षा शर्मा हुनुहुन्छ फेरि पनि समीरले भने जस्तै आफ्टर ग्यालेक्सी न्युज हामी हाम्रा अतिथिलाई लिएर यहाँहरूसम्म आउने नै छौँ अहिलेलाई ग्यालेक्सी न्युज ग्यालेक्सी न्युजपछि यहाँलाई फेरि पनि स्वागत छ वानर प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा र अघि हामीले न्युजमा जानु अगाडि तपाईँहरूलाई दुईवटा कुरा एक चाहिँ इङ्कित गरेका थियौँ निवेदन गरेका थियौँ एउटा आज युएन डे हो एकदम महत्त्वपूर्ण दिन हो र त्योसँग सम्बन्धित आज एकदमै महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ भनेर सरिता एकदमै समीर तिमीले ठक्क भूमिका पनि बाँधिहाल्यौ आज हाम्रा अतिथिको बारेमा हामीले यहाँलाई पूर्ण रूपमा जानकारी दिने नै छौँ तर अहिलेलाई भने एउटा छोटो भिडियो छ उहाँको बारेमा एकचोटि हेरौँ न विश्व शान्ति राष्ट्रहरूबीच आपसी सम्बन्ध स्वाधीनता र न्याय कायम गराउने उद्देश्यले 76 वर्ष अघि स्थापित अन्तर्राष्ट्रिय संस्था हो संयुक्त राष्ट्र सङ्घ नेपाल सहित 193 सदस्य राष्ट्र भएको सङ्घ अन्तर्गत आदिवासीका मुद्दाहरू हेर्ने स्थायी मञ्च युएनपिएफआईआईको एसिया प्रतिनिधि हुनुहुन्छ फुलमान चौधरी 16 विज्ञ सदस्य सम्मिलित उक्त मञ्च राष्ट्रसङ्घको आर्थिक एवं सामाजिक परिषदको महत्वपूर्ण अङ्ग हो कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष रोम अन्तर्गतको आदिवासी जनजाति मञ्चको सदस्य एसियाली आदिवासी अन्तर्राष्ट्रिय सञ्जाल नेपालको कार्यकारी अध्यक्ष चौधरी मानवाधिकार सामाजिक न्यायका क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्ने तिनै फुलमान चौधरी संयुक्त राष्ट्रसङ्घ दिवसका दिन आज हाम्रा अतिथि हुनुहुन्छ फुलमानजी हाम्रो कार्यक्रममा आइसक्नु भएको छ फुलमानजी पहिलो कुरा त तपाईँलाई स्वागत छ कार्यक्रममा र आज युएन डेको यहाँलाई शुभकामना पनि धन्यवाद फुलमानजी म टाढा छु तर पनि सुरुको प्रश्न चाहिँ मै गर्छु है यहाँलाई यो हामीले भर्खर देखायौँ पनि युएनपिएफआइआईका यहाँ एसिया रिप्रेजेन्टेटिभ हुनुहुन्छ यो फोरमले खास गर्छ चाहिँ के सबैभन्दा पहिला त आज अक्टोबर 24 युएन डेको मनाइराखेका छौँ यसको यो अवसरमा जुन एउटा प्रोग्राममा चाहिँ अब बोलाउनु भएको छ यसको लागि म ग्यालेक्सी टेलिभिजन र तपाईँहरू दुवैजनालाई म शुभकामनासहित धन्यवाद दिन चाहन्छु थ्याङ्क यू खास गरेर यो युनाइटेड नेसन पर्मानेन्ट फोरम अन इन्डिजिनियस इस्युज जुन फोरम छ यो इकोनोमिक एन्ड सोसियल काउन्सिलको एउटा हाई लेभलको एडभाइजरी बडी हो जसले चाहिँ विश्वभरिका आदिवासी जनजातिहरूको सवालहरूलाई समस्याहरूलाई नीति नियमका कुराहरूलाई सङ्कलन गरी संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा अथवा इकोनोमिक एन्ड सोसियल काउन्सिललाई बुझाउने गर्दछ यो प्रत्येक वर्ष हामी सबै रिजनबाट एसिया अफ्रिका आर्टिक रुस अनि सबै क्षेत्रबाट चाहिँ हामी वर्षभरिको हाम आदिवासी जनजातिहरूको विश्वभरिकै समस्याहरूलाई हामी उठाउँछौँ र यो खास गरेर चाहिँ अप्रिल मेमा चाहिँ हाम्रो एउटा एन्युअल सेसन हुन्छ र यो एन्युअल सेसन मार्फत चाहिँ हामी विश्वभरिको आदिवासी जनजातिहरूको मुद्दाहरूलाई चाहिँ उठाउने काम गर्छ जुन यो संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा उच्च स्तरीय आदिवासी सवालमा चाहिँ काम गर्ने एउटा फोरम हो यो फुलमाजी अब सो यो प्रश्न सायद अब नेचुरली आउनु आउँछ जस्तो लाग्छ मलाई त्यो के भन्दाखेरि जस्तो यो जुन फोरम छ नि अब त्यो तपाईँले नेपाललाई रिप्रेजेन्ट गरेर आउनु भएको छ यो यो कुनै पनि देशलाई रिप्रेजेन्ट गरेर त्यो फोरममा पुग्नको लागि यो प्रक्रिया के हुन्छ जस्तो नेपाल योभन्दा अगाडि थियो कि थिएन यसो हाम्रो दर्शकलाई इन्ट्रेस्ट पनि हुनसक्छ यसो केही भनिदिनु न धेरै राम्रो प्रश्न गर्नुभयो अब यो यसको अलिकति ब्रोड चाहिँ प्रोसेस छ एउटा प्रोसिड्युर छ त्यो प्रोसिड्युरलाई चाहिँ हामीले चाहिँ फलो गर्नुपर्छ र यो निकायमा अथवा यो फोरममा चाहिँ रिप्रेजेन्ट गर्नको लागि खास गरेर हामी विश्वभरिबाट हामी 16 जनाको एउटा टिम छ जुन 16 जना टिममध्ये
8 जना चाहिँ गभर्नमेन्ट बाट चाहिँ नियुक्त हुन्छन् र 8 जना चाहिँ सिभिल सोसाइटी बाट चाहिँ इलेक्सन मार्फत चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्नुपर्छ र यसको इलेक्सनको प्रोसेस खास गरेर आफ्नो रिजन जस्तै म एसिया रिजन बाट रिप्रेजेन्ट गर्छु भने एसिया रिजन को सिभिल सोसाइटी सँग चाहिँ एउटा ब्रोड कन्सल्टेसन गरेर एसिया रिजनले चाहिँ मेरो नाम अथवा कसैको नाम चाहिँ त्यहाँ नोमिनेसन गर्छ र हाम्रो युएन परमानेन्ट फोरमको सेक्रेटेरिएटमा चाहिँ पठाउँछ र त्यहाँ चाहिँ एउटा यो विषयमा जति पनि अब नोमिनेसनहरू त्यहाँ पुग्छ ती छलफल हुन्छ र इकोसकको प्रेसिडेन्टले चाहिँ हामीलाई चाहिँ एपोइन्टमेन्ट गर्नुहुन्छ म एउटा फलोअप गरेँ हजुर नेपाली अघि यस फोरममा थियो कि थिएन अहिलेसम्म आजको दिनसम्म योभन्दा पहिला यो फोरम चाहिँ सन् 2000 स्थापित भएको हो रेजुलेसन पास गरेर जेनरल एसेम्ब्ली यो पास गरेर सन् 2000 फर्स्ट टाइम चाहिँ यो स्थापित भएको र फर्स्ट टाइममा चाहिँ नेपालबाट परशुराम तामाङजी चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्नुभएको थियो त्यसपछि म नै हो अहिले त्यहाँ रिप्रेजेन्ट गर्ने हजुर अब यसरी यत्रो कन्ट्रिजहरूले रिप्रेजेन्ट गरेको मञ्चमा यहाँ हुनुहुन्छ होइन डिरेक्टली हेर्नु पर्दाखेरि यहाँको त्यहाँ सहभागिताले हाम्रा नेपाली आदिवासी जनताहरूलाई चाहिँ कस्तो एडिसनल अचिभमेन्ट अथवा के आउँछ होला त आगामी दिनमा एकदम राम्रो किनकि यो फोरम भनेको हाम्रो इस्युहरूलाई नेपालको लागि मात्र नभएर संसारभरिको आदिवासी जनताहरूको मुद्दालाई चाहिँ त्यहाँ उठान गर्ने एउटा थलो हो साझा थलो हो त्यसकारण अब नेपालले पनि स्वाभाविक रूपमा यो थलोलाई चाहिँ सदुपयोग गर्नुपर्छ र गरिराखेको छ पनि किनकि अब स्पेसिफिक रूपमा अब आदिवासीहरूको सवालमा कुरा गर्दाखेरि नेपाल युनाइटेड नेसनको सदस्य राष्ट्र जुन 1955 नै अब सदस्यता लियो त्यसपछि चाहिँ आदिवासी जनजातिहरूको विषयमा एउटा अन्तर्राष्ट्रिय रूपमा काम गर्नको लागि र नेपालसँग अब अन्तर्राष्ट्रिय त्यस्तो फ्रेमवर्क नभए तापनि 2007 चाहिँ जुन आइलो कन्भेन्सन 169 छ त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ रेटिफाई गर्यो त्यसपछि चाहिँ अब अन्तर्राष्ट्रिय जुन अब यो कन्भेन्सनमा साइन गरिसकेपछि एउटा नेपालको लागि नेपालको आदिवासी जनताहरूको लागि चाहिँ एउटा चाहिँ आफ्नो इस्युलाई चाहिँ एड्रेस गर्नको लागि एउटा चाहिँ बाटो खुल्यो र अहिले काम थुप्रै अब आइलो कन्भेन्सनकै विषयलाई चाहिँ लिएर काम भइराखेको छ पनि तर केही कुराहरू ल्याकिङहरू छ जुन हामीले नेपाल सरकारलाई हामी अफिसियली चाहिँ अब रिकमेन्ड गरेका छौँ र उठाइराखेका छौँ र अब अहिलेको समयमा चाहिँ नेपाली जनताले चाहिँ खास गरेर आदिवासी जनताहरूको अधिकार सुनिश्चित गर्नको लागि आइलो कन्भेन्सन 169 नेपाल सरकारले कार्यान्वयन गर्ने र अर्को चाहिँ युएन ड्रिप भन्छौँ हामीले छोटकरीमा युनाइटेड नेसन डिक्लेरेसन अन राइट्स अफ इन्डिजिनियस पिपुल भन्ने जुन त्यसमा पनि नेपाल सरकारले चाहिँ अब साइन गरेको छ र यी दुइटैलाई चाहिँ अब कार्यान्वयन गर्नको लागि चाहिँ नेपाली जनताले चाहिँ लाभ लिनुपर्छ र अब हामीले चाहिँ नि म एज अ एसिया रिप्रेजेन्टेटिभको हिसाबले र नेपाली भएको कारणले पनि म यो विषयमा काम गर्नको लागि नेपाल सरकारसँग पहल गरिराखेको छु जस्तो तपाईँ एसिया रिप्रेजेन्ट गर्नुहुन्छ हजुर हुन्छ अब अहिले त तपाईँ नेपाली भएकै कारणले त नेपालको त तपाईँले गर्ने नै हुनुभयो आफ्नो एउटा कनेक्सन पनि भयो हजुर तर एसियामा यति धेरै देश छन् तर एसियाको रिप्रेजेन्टेसन जस्तो तपाईँले गरेपछि सबै ठाउँबाट आउने इन्फर्मेसन चाहिँ तपाईँहरू कसरी सबमिट हुन्छ एउटा गरेर मेरो प्रश्न त्यहाँ छ र त्यो सँगसँगै मुख्य मुद्दा अरू के छ नेपालको त हाम्रो आन्तरिक मुद्दाहरू अहिले एकदमै जल्दो बल्दो एसियाबाट युएन जेनरल असेम्ब्ली जानुपर्ने मुद्दा कस्ता छन् त अहिले पहिलो प्रश्न चाहिँ अब नेपालीहरूको जुन अब मुद्दा के छ भन्ने कुरो गर्नुभयो र अर्को चाहिँ यहाँ अब एसियन कन्ट्रीहरूको चाहिँ इस्युहरू समग्र रूपमा हेर्दाखेरि जल जङ्गल जमिनको मुख्य समस्या एउटा कमनली चाहिँ एउटा इस्यु र एउटा आइडेन्टिटीको कुरा छ होइन किनकि मान्छेलाई कुनै पनि व्यक्ति भनौँ अथवा कुनै कम्युनिटीलाई
उसको अस्तित्व स्वीकार गर्नको लागि सबभन्दा आइडेन्टिटी चाहिन्छ हैन त्यसकारण थुप्रै अब एसियन कन्ट्रीहरुले पनि आदिवासी जनजाति भनेर इन्डिजिनस पीपल भनेर थुप्रै एसियन कन्ट्रीहरुले त्यो रिकग्नाइज गरेको छैन नीति नियम अलि बनाएको पनि छैन त्यसकारण हामीले चाहिँ अहिले पनि अब नेपालले चाहिँ 2007 मा आइलो कन्भेन्सन 169 मा रेटिफाई गरेता पनि अरु मुलुकहरुले जस्तै एसियन कन्ट्रीका अरु मुलुकहरुले पनि आइलो कन्भेन्सन 169 लाई चाहिँ अब रेटिफाई गर्नुपर्छ भनेर हामी अब अफिसियली रिकमेन्डेसन पनि गरिसकेका छौं र हामी पहल गरिसकेका गर्दै पनि छौं कि आइलो कन्भेन्सन 169 मा चाहिँ एसियन कन्ट्रीहरुले पनि साइन गर्नुपर्छ त्यो साइन गरिसकेपछि एउटा जुन आइलो कन्भेन्सन भित्र भएका सुविधाहरु छन् त्यो सुविधाहरु चाहिँ उपभोग गर्न पाउँछन् एसियन जनताहरु भनेर हामी त्यो तरिकाले चाहिँ काम गर्दै छौ यो आइलो कन्भेन्सन 169 को धेरै कुरा उठ्यो पनि छोटकरीमा भन्न मिल्छ यसले के समेट छ मैले सुरुमै भने जल जंगल जमिन मा त्यसमा चाहिँ अग्र अधिकार हुनु पर्छ भन्ने कुरा यसको मुख्य थीम त्यही नै हो भन्छ अब यो अब तपाईँ अब आइएलओ भन्छ इन्टरनेसनल लेबर अर्गनाइजेसन हजुर हजुर अब त्यसको अन्तर्गत लेबरमा त धेरै इस्युहरू पनि आउँछन् स्पेसिफिकली अब यो 169 भन्नु स्पेसिफिकली के यस्ता बुदाहरू छन् जुन चाहिँ एकदमै जल्दो बल्दो छ यसमा किनकि समग्रमा त भइहाल्यो तर स्पेसिफिकली के छ त त्यसमा नेपालको लागि कि अरू अब नेपालको लागि भन्नु अहिलेको लागि चाहिँ अहिले अब मुख्य कुरो अब कस्तो भने सबभन्दा ठुलो अघि पनि मैले भने आइडेन्टिटीको कुरो छ आइडेन्टिटी नहुन्जेलसम्म अब त्यसलाई चाहिँ स्वीकार कसरी गर्ने भन्ने कुरो हो अब इभन अब हाम्रो छिमेकी मुलुक भारतले पनि अब इन्डिजिनियस भनेर अहिलेसम्म रिकग्नाइज गरेको छ ट्राइबल भनेर भन्छ होइन तर हामी आइलो कन्भेन्सन 169 चाहिँ इन्डिजिनियस पिपुल भन्नुपर्छ भन्ने मान्यता हो त्यो भएपछि आइडेन्टिटी भइसकेपछि त्यसपछि नीति नियम कार्ययोजना बनाउन चाहिँ सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ हो फुलमानजी हामीले ठ्याक्क अब एसियाकै कुरा गऱ्यौँ हाम्रो नेपाल भारतको कुरा गऱ्यौँ समग्रमा एउटा हामीले अजम्पसन गर्न सकिन्छ सबैको कुरालाई तर यहाँले त 16 रिप्रेजेन्टेसन छन् भन्नुभयो फ्रम डिफ्रेन्ट रिजन्स होइन उहाँहरूको के कमन छ यो सबैको प्रब्लम कि छुट्टा छुट्टै नै छ के छ मुद्दाहरू कमन छन् वर्ल्ड वाइडको आदिवासीहरूको मुद्दाहरू हेर्नुपर्दा बेसिकली चाहिँ यो आइडेन्टिटी जल जङ्गल जमिनकै समस्या छ किनकि एकदम संसारभरि नै त्यही नै भयो है हो समस्याको त्यो अब लेभल चाहिँ अलिकति फरक होला तर कमन रूपमा चाहिँ मुद्दा यही नै हो किनकि यो आदिवासी जनजातिहरूको एउटा दिनचर्या के हुन्छ भने प्रकृतिसँग जोडिएको छ जसले गर्दाखेरि प्रकृतिसँग जोडिएको जीवनलाई हामीले चाहिँ कहिले पनि त्यो चाहिँ छुटाउनु हुँदैन र त्योसँग जोड्नुपर्छ र राज्यले चाहिँ त्यसको चाहिँ अब जिम्मा लिनुपर्छ राज्यले त्यो अनुसार काम गर्नुपर्छ भन्ने हो अब हुन त हामीहरू यसको पछि अझ अझ अहिले एकछिनपछि हामी फेरि ब्रेकमा जानु अगाडि गएपछि फेरि हामीहरू अलिकति विस्तृत कुरा गर्छौँ नेपाल सरकारले हजुर अथवा अन्य सरकार पनि कुरा यो जुन तपाईँहरूको फर्मबाट आउने कुराहरूलाई सिरियसली कतिको सिरियसली लिएको जस्तो पाउनु भएको छ तपाईँले अब अहिलेको इतिहास हेर्दाखेरि या अझ त्यहाँ कमजोरी छ कि अझ तपाईँले अझ पुस गर्नुपर्ने अझ एजेन्डाहरू छन् कि तपाईँलाई कस्तो लाग्छ अहिलेसम्म हेर्दा नेपाल सरकारले यो आदिवासी जनजातिको विषयमा काम नगरेको होइन तर मुख्य समस्याको के भने पोलिटिकल विलिङ पावर यो समय समयमा जुन सरकार परिवर्तन भएको कारणले आदिवासी जनजातिहरूको मुद्दालाई चाहिँ सही तरिकाले उठाउन नसकेको अवस्था हो एकदम इमान्दारीपूर्वक भन्नुपर्दा र त्यसैले हामी नेपाल सरकारलाई हामी अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा चाहिँ यो मुद्दालाई चाहिँ उठाउँदै आएका छौँ इभन हामीले यो न्युयोर्कको जुन हाम्रो एन्युअल सेसन हुन्छ त्यो एन्युअल सेसन मार्फत 18 सेसनमा पनि हामी नेपाल सरकारले आइलो कन्भेन्सन 169 चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने नै विशेष तरिकाले हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ र त्यो नेपाल सरकारलाई सम्भवतः त्यो सर्कुलेट भइसकेको अवस्था हो र त्यसैले हामी यही कुरालाई जोड दिइराखेका छौँ आइलो कन्भेन्सन 169 नेपाल सरकार 2007 चाहिँ रेटिफाई गरेता पनि अब 14 वर्ष भइसक्दा पनि
त्यसको चाहिँ अब कार्यान्वयन नभएपछि आदिवासी जनताहरू चाहिँ त्यसको उपभोग गर्नको लागि उनीहरूको अधिकार चाहिँ अब कुण्ठित भएको हामी चाहिँ हाम्रो ठहराइ हो. त्यसकारण यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो स्तरबाट पनि पहल भइराखेको छ. एकदमै फुरमानजी, हामी अझै अन्य मुद्दाहरूमा फेरि पनि यहाँसँग छलफल गरे नै छौँ. अहिलेलाई भने एउटा छोटो ब्रेकको समय भएको छ. ब्रेकपछि फेरि हामी जोइन हुनेछौँ यहाँहरूसँग. ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ. हामीहरू फुलमानजीसँग छौँ, हाम्रो आजका विशेष अतिथि. फुलमानजीलाई म फेरि अर्को प्रश्न राखिहाल्छु. फुलमानजी, अब यो तपाईँहरूको फोरमबाट आउने उठाइएका विषयहरू चाहिँ तपाईँले युएनको जेनरल असेम्ब्लीमा लिएर जानुहुन्छ, त्यो के उठाएका त धेरै विषयहरू होला कि सबै विषयहरू जेनरल असेम्ब्लीमा जान्छ कि तपाईँहरू त्यसबाट अब अलिकति फिल्टरिङ गरेर लिएर जानुहुन्छ? जाँदैन, सबै कुरोहरू जाँदैन. किनकि पहिला हामी जति जस्तै म एसिया महादेशको रिप्रेजेन्ट गर्ने भएकोले जस्तै एसियाबाट उठेका जति पनि सवालहरू हुन्छन्, जस्तै हामी एन्युअल सेसन चाहिँ अप्रिल मेमा गर्छौँ हेड क्वार्टरमा, अनि त्यति बेला अब एसियाका विश्वभरिकै अब आदिवासीहरू त्यहाँ जम्मा भएका हुन्छन्. जस्तै गभर्मेन्टको मान्छे हुन्छन्, लयर, प्रोफेसरहरू, अनि तपाईँहरू जस्तै जर्नालिस्टहरू पनि हुन्छन्, र सबै कुराहरू त्यहाँ 2 weeksको चाहिँ प्रोग्राम हुन्छ. 2 weeksमा चाहिँ जति पनि सवालहरू उठ्छन् त्यो आफ्नो रिजनको चाहिँ हामी फाइनल गरेर हामी ड्राफ्ट चाहिँ रिकमेन्डेसन बनाउँछौँ, र त्यो बनाइसकेपछि हामी इकोसकलाई चाहिँ इकोनोमिक सोसियल काउन्सिललाई चाहिँ सब्मिट गर्छौँ, जुन हाम्रो चेयरले गर्नुहुन्छ. अनि इकोसकले चाहिँ अब धेरै कुराहरू अब त्यहाँ छलफल हुन्छ. अब कहीँ कहिलेकाहीँ अब केही कन्ट्रोभर्सियल केही कुरा भयो भने अब त्यसलाई चाहिँ अब मिलाउन सकिन्छ. तर हामीले अलमोस्ट हामी एन्युअल सेसनबाट उठेका सवालहरू अनि उठाइएका विषयहरूलाई चाहिँ हामी चाहिँ त्यहीँ सब्मिट गर्छौँ. प्रोसेस यही नै छ अहिलेसम्म. अब त्यही उठाइएका विषयहरू, त्यही उठाइएका मुद्दाहरूलाई नेपालको हकमा कुरा गर्नुपर्दाखेरि, अघि पनि यहाँले भन्नुभयो हामीले नेपाल सरकारसँग सबै कुराहरू इम्प्लिमेन्टेसनको पाटोहरू अगाडि बढाउँदाखेरि कुन हिसाबमा अगाडि बढिरहेको छ? यहाँ चाहिँ एज अ संस्थामा आबद्ध भएको हिसाबले चाहिँ हाम्रो सरकारले गरेको कार्यप्रति खुसी हुनुहुन्छ हुनुहुन्न, या अलिकति चाँडो गर्नुपर्ने थियो, के छ यहाँको आफ्नो पर्सेप्सन? एकदम अब खुसी भन्दा पनि अब नेपाल सरकार अब एउटा चाहिँ युएनको सदस्य राष्ट्र भइसकेपछि अब सरकारले चाहिँ नेपाल सरकारले गरेको कमिटमेन्टहरू जुन जुन विषयमा चाहिँ एग्रिमेन्ट गरेको छ, साइन गरेको छ, ती कुराहरूलाई चाहिँ अब इमान्दारीपूर्वक चाहिँ कार्यान्वयन चाहिँ गर्नुपर्छ. र हाम्रो नजरबाट हामी हेर्दाखेरि हाम्रो अब्जर्भेसन अब नेपाल सरकारले अब खास गरेर आइलो कन्भेन्सन 169 को कार्यान्वयनको लागि अलिकति चाहिँ अब फितलो चाहिँ एक्सन छ. अहिले पनि जुन अब नेसनल एक्सनल प्लान छैन, त्यसकारण यसको लागि हामी पहल गरिराखेका छौँ. अब ब्युरोक्रेटहरूसँग चाहिँ हामी त्यसपछि युएनको मिसनहरूसँग जस्तै नेपाल सरकारको प्रतिनिधित्व गर्ने जो न्युयोर्कमा हुनुहुन्छ उहाँहरू मार्फत एम्बेसडरहरू मार्फत हामी त्यो आफ्नो च्यानलबाट चाहिँ यो कार्यान्वयनको लागि चाहिँ हामी पहल गरिराखेका नै छौँ. तर एउटा दुर्भाग्य के भने आदिवासी नेपाली आदिवासी जनजातिहरूको लागि यो बेला बेलामा यो सरकार परिवर्तनको कारणले यो कन्भेन्सन कार्यान्वयन गर्नमा चाहिँ अब हामी चुकिराखेका छौँ, या अब नेपाली आदिवासी जनजातिहरूले अब पहल गर्न नसकेको भन्दा पनि अब यो नेपाल सरकारको एउटा चाहिँ स्टेबल गभर्मेन्ट पनि र अब ठ्याक्कै त्यो इमान्दारिता हुन्छ नि, अब साइन गरिसकेपछि त त्यसको अब उत्तरदायी हुनुपर्छ नि त, त्यो उत्तरदायी चाहिँ हामी देखिराखेका छैनौँ. अब नेपाल सरकारलाई यो कुरा मन नपर्ला हामीले भनेपछि, तर रियालिटी यही हो. र त्यसैले हामी अलिक फोर्सफुल्ली भन्छौँ, हामी अफिसियली चाहिँ अब बारम्बार इन्टरनेसनल प्लेटफर्महरूमा चाहिँ उठाइसकेको कुरालाई इमान्दारीपूर्वक चाहिँ अब अवलम्बन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ. र अब यो ग्यालेक्सी टेलिभिजन मार्फत पनि म नेपाल सरकारलाई अब निवेदन गर्न चाहन्छु कि हामीले अफिसियली रिकमेन्डेसन दिएको कुराहरूलाई नजरअन्दाज गर्नुहुन्न, कार्यान्वयन गर्नुपर्छ. होइन भने अब यो आइलो कन्भेन्सन 169 साइन गरेको कुनै अर्थ रहँदैन. साइन गर्नु मात्र ठुलो कुरो होइन,
त्यो साइन गरिसकेपछि कार्यान्वयन गरेपछि नै त्यसको उपलब्धि हुने हो त्यसकारण हामी एज अ म एसिया रिप्रेजेन्टेटिभ को हिसाबले पनि एज अ नेपाली भएको हिसाबले र एसियामा चाहिँ पहिलो देश जुन आइलो कन्भेन्सन 169 मा साइन गर्यो नेपाल सरकारले अनुरोध गर्न चाहन्छु युएनडिप र आइलो कन्भेन्सन 169 लाई चाहिँ कार्यान्वयन गर्नुपर्छ अफुलजी तपाईं आइदिनु भयो आज एकदम समय छोटो समय तपाईं निवेदन गर्दा आइदिनु भयो तपाईंलाई धेरै धेरै धन्यवाद आज धेरै कुरा सिक्ने मौका पाइयो यहाँलाई धेरै धन्यवाद दिन चाहे एकदमै फेरि पनि यहाँले भन्नु भएको कुरा नेपाल सरकारको हकमा चाहिँ यो कार्यमा मात्र हैन कि हरेक कुरामा नीति नियम हाम्रा कुनै पनि नराम्रा छैनन् तर कार्यान्वयनको पाटोमा नै हो हामी चुकेको इम्प्लिमेन्टेसन पार्टमा जहिले पनि हामी चुकिरा हुन्छौं भन्ने नै हाम्रो कुराकानी भइरहेको हुन्छ फेरि पनि समयले भनेको जस्तो धेरै कुरा जान्ने बुझ्ने मौका पाइयो फेरि पनि यहाँको कार्यकालको लागि धेरै धेरै शुभकामना ए यस्तो यस्तो भएछ उहाँको कार्यकालमा भनेर हामी हाम्रै कार्यक्रम मार्फत सुनाउन पाइयोस् यहाँको समयको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क्यु तपाईँहरू दुवैजनालाई पनि समय मिलाएर अब मलाई यहाँ बोल्ने मौका दिनुभएको छ आदिवासी जनजातिहरूको विषयमा आदिवासीहरूको आवाजलाई यो ग्यालेक्सी टेलिभिजन मार्फत चाहिँ अब भन्ने मौका दिनुभयो त्यसको लागि म युएन परमानेन्ट फोरम को तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु नमस्कार अतिथिसँगको यो छोटो रमाइलो धेरै कुरा बुझ्न पाइने कुराकानीपछि अहिलेलाई भने एउटा छोटो ब्रेकको पालो भएको छ ब्रेकपछि फेरि दिस मर्निङ लाइभ भन्दै हामी आउने नै छौँ अहिलेलाई एउटा छोटो ब्रेक फेरि पनि यहाँहरूलाई स्वागत छ ग्यालेक्सीको देस मर्निङ लाइभ विच इज प्रेजेन्टेड बाई नन अदर देन भायनेट र हाम्रो आजको विशेष अतिथिलाई धन्यवाद दिँदै हामीहरू फेरि सरतर म फिर्ता आएको छौँ र अब सेगमेन्टलाई अगाडि लौँ एकदम इन्ट्रेस्टिङ टपिक छ आज हाम्रो अरू दिनभन्दा अलिकति फरक सेगमेन्ट आएको छ सरिता त्यो के हो त्यो चाहिँ अहिले गिभ अवे सेगमेन्ट हो समीर बुधबारदेखि गत बुधबारदेखि हामीले चाहिँ हामीहरूको इन्स्टाको फोटोहरू सेयर गर्नुभयो साथीहरूलाई ट्याग गर्नुभयो भनेर एउटा गिभ अवे कन्टेस्ट राखेको थियौँ गर्नुभयो भने यहाँ चाहिँ एउटा एन्ट्री इन्टर गर्न सक्नुहुन्छ यहाँहरूको नाम जुन एन्ट्री गर्नुभयो भने यहाँहरूले चाहिँ डिफ्रेन्ट पुरस्कारहरू पाउनुहुनेछ गिभ अवेको लागि यहाँ एलिजिबल हुनुहुनेछ भनेर हामीले गरेका थियौँ एकदमै र त्यो भन्दा भन्दै अब अहिले बेला भइसकेको छ आज हाम्रो तिनवटा ड्र छ तिनवटा ड्र मध्येमा फर्स्ट ड्रतिर जाउँ एकदम बहुप्रतिष्ठित प्रतीक्षित मोमेन्ट हो यो र अब चाहिँ हामीहरू सुरु गरिहालौँ न त र उहाँले भाउचर पाउनुभएको छ 1500 रुपियाँको त्रिसारा रेस्टुरेन्टमा गएर मजा आउँछ जे मन लाग्छ खानको लागि पिउनको लागि 1500 रुपियाँ खर्च गरेर पाउनुहुन्छ उहाँले बधाई छ उहाँलाई फेरि पनि उहाँ नाम हुन्छ शिखा लिम्बुज्यू ओके त्यस्तै गरेर यहाँहरूलाई लाग्यो होला एक्कासी यो कहाँबाट के आयो भनेर फेरि पनि यो विकली ड्र हो हामीले यो हरेक हप्ता गर्नेछौँ अनि अहिले कस्तो भइराखेको छ भने अहिले हामीले देखिराखेको छौँ धेरैजनाले कसरी एन्ट्री गर्ने भन्दै भट्टाभट एन्ट्री गरिराख्नु भएको छ ठिकै छ केही भएको छैन आजको हामीले फर्स्ट सेकेन्ड थर्ड लकी विनर्सहरूलाई हामीले निकाले पनि फेरि अर्को हप्ता पनि यहाँहरूले एन्ट्री गर्न सक्नुहुनेछ त्यसैले अब भने भट्टाभट सेकेन्ड विनरको हुनुहुन्छ उहाँतर्फ जाउँ उहाँले चाहिँ हिल्स एन्ड क्लाउड्सबाट तिनवटा टी सर्ट पाउनुहुनेछ लेट्स सी हु गेट्स द्याट लिसा कार्की ले चाहिँ तिनवटा हिल्स एन्ड क्लाउड्सको टी सर्ट पाउनुभएको छ त्यस्तै गरेर अर्को विजेता को हुनुहुन्छ समीर अब अर्को विजेताको जानु अगाडि यो अर्को आजको थर्ड र अन्तिम ड्र हो र थर्ड र अन्तिम ड्र सुरु गर्नु अगाडि अब को विजेता हुनुहुन्छ भनेर हामीहरू भिडियो फेरि एकचोटि हेरिहालौँ न त And the winner is Sahita Shri Gewali. हुनुहुन्छ नुरुना बुढा थोकीजीले चाहिँ नि एक किलोग्राम हनी यानि कि मह जुन चाहिँ नि माहुरी अर्ग्यानिक्सबाट आएको छ त्यो तपाईँले अब मजासँग घरमा बसेर एक्लै नखानु होला घरमा परिवारसँग अथवा साथीभाइसँग खा मजासँग खानु होला एक किलोग्राम हनी बधाई छ यहाँलाई मलाई चाहिएको थियो कि त्यसैले मैले विनरको नाममा मेरो नाम राखेको थिएँ तर स्याड कुरा के भने हामी कोही पनि पार्टिसिपेट गर्न पाउँदैनौँ तर यहाँहरूलाई रमाइलो कुरा के भने यहाँले पार्टिसिपेट गर्न पाउनुहुन्छ सोसियल मिडिया एकदमै र के सम्झ्यौँ भन्दाखेरि यो हरेक हप्ता भइरहेछ तपाईँहरूले खालि एउटा कुरा गर्नुपर्छ हाम्रो इन्स्टाग्राम पेज छ
Galaxy This Morning Live भन्ने त्यहाँ जानुहुनेछ, त्यहाँ लाइक गर्नुहोस् त फलो गर्नुहोस्, त्यसपछि कुर्नु होला अनि त्यहाँ जे जे भनेको छ त्यहाँ गर्नु होला र तपाईँ अर्को हप्ता फेरि यही हप्ता अर्को हप्ता फेरि आइतबारलाई तपाईँहरू कुर्नु होला। ओके यो भयो अहिले प्रेजेन्टको कुरा हामीले गऱ्यौँ, अर्को हप्ताको कुरा पनि गऱ्यौँ। त्यस्तै गरेर अलिकति फेरि हामी जहिले पनि हरेक बिहानी हामी हिस्ट्रीको एउटा सेगमेन्टमा यसो जानेर अलिकति नस्टाल्जिक हुने र आजको दिन यति वर्ष अगाडि यस्तो भएको रहेछ है भनेर कुरा गर्छौँ। त्यस्तै कुराकानी गर्दाखेरि अलिकति परै भनेको 1901 हामीले लान चाह्यौँ। 1901 के भएको थियो त समय? अन्त नायग्रा फल जुन क्यानाडा र अमेरिकाको जुन एउटा बोर्डरमा छ, न्युयोर्क ओन्टारियो र न्युयोर्कको एउटा भनौँ सिमाना भनौँ न अमेरिका र क्यानाडा बिच, त्यहाँ नायग्रा फल भनिन्छ। नायग्रा रिभर छ जुन चाहिँ खस्दा चाहिँ ठुलो शक्ति शक्तिशाली भएर खस्छ र एकदम संसारका ठुला वन्डरहरूमध्येमा गरिन्छ। त्यहाँ 1901 एकजना महिलाले चाहिँ नि ब्यारल यानि कि ठुलो एउटा ढुवाङ जस्तोमा चाहिँ स्पेसल ढुवाङमा चाहिँ बसेर उहाँले त्यहाँबाट हाम फाल्नु भएको रहेछ र उहाँ जीवितै निक्लिनु भयो र उहाँले एउटा एडभेन्चर स्पोर्ट्स सुरु गर्नुभयो। उहाँ 63 वर्षको लेडी हुनुहुन्थ्यो, उहाँको नाम एनी एडसन टेलर। उहाँलाई चाहिँ उहाँले भन्ने बेलामा त्यतिखेर जाने बेलामा रजिस्टर गर्ने बेलामा 40 वर्षको भनेर भन्नुभएको रहेछ, तर पछि थाहा पाइएछ कि उहाँ चाहिँ 63 years old हुनुहुँदो रहेछ। हुन त 63 भनेको भए गर्न पनि पाइँदैन भनेर पनि होला, यो कस्तो इन्ट्रेस्टिङ फ्याक्ट रहेछ। हेर न समीर, उहाँले 175 फुटको फलमा गएर पनि उहाँलाई केही पनि भएन, त्यो गजबको छ। जस्ट धेरै वर्ष अगाडि कुरो तर आजको इतिहासमा आजको दिन गरिन्छ। र इन्ट्रेस्टिङ कुरा के भने फेरि उहाँ पहिलो व्यक्ति चाहिँ होइन, उहाँले चाहिँ के गर्नुभएको रहेछ भने जो पहिलो व्यक्ति हुनुहुन्थ्यो त्यहाँ जाने उहाँको बर्थडे पारेर त्यहाँ जानुभएको रहेछ। मान्छेलाई पनि के गर्न मन लाग्ने, कस्तो रमाइलो रमाइलो कुरा हेर न है। हुन्छ सरताले त्यो गर्छ जस्तो लाग्छ मलाई, बागमती एउटा हामीले मात्र म त्यस्तो कुरा गर्दिनँ। म आफूलाई एकदमै माया गर्ने मान्छे, मेरो मलाई चाहिँ त्यस्तो गर्दाखेरि इभन बन्जी जम्पिङ पनि मलाई गर्न मन लाग्छ। हार्टले चाहिँ ओहो सक्दिनँ भने पनि के गर्ने, अर्को लाइफ फेरि कहाँबाट ल्याउने। त्यही भएर म त्यस्तो एडभेन्चरस चाहिँ छैन है समीर। एकदमै सर, त आज एडभेन्चर कुरा गर्दा गर्दै एउटा ह्युमन राइट्सको आज कुरा भएको छ। युएन आज युएन डे पनि हो र आज हाम्रो अतिथिले जाने आदिवासी जनजातिको हक अधिकारको पनि कुरा गर्नुभयो उहाँहरूको फोरमबाट। त्यही हिसाबले जाने अमेरिकामा पनि ठुलो ह्युमन राइट्स सिभिल राइट्स मुभमेन्ट चलेको थियो, मार्टिन लुथर किङबाट धेरै नै त्यसमा अगुवाई भएको थियो। त्यही सिलसिलामा एउटा एकदम फेमस नाम छ ती व्यक्तिको आजको दिन मृत्यु भएको थियो, झन्डै खास 92 वर्षको उमेरमा। उहाँ को हुनुहुन्थ्यो सर? त उहाँ रोजा पार्क्स हुनुहुन्थ्यो, उहाँ चाहिँ अश्वेत लेडी हुनुहुन्थ्यो। पहिला के थियो भने यही अफ्रिकन अमेरिकन राइट्स ह्युमन राइट्स इस्युमा चाहिँ अश्वेत वर्णकाहरूले बसहरू चढ्न नपाउने, चढे पनि खाली सिट हुँदाखेरि पछाडि बस्नु पाउने नत्र भने उठ्नुपर्ने थियो। उहाँले चाहिँ बसेको सिटबाट चाहिँ म उठ्दिनँ भनेर एउटा प्रोटेस्ट गर्नुभएको थियो र त्यतिखेर सम्पूर्ण अश्वेत व्यक्तिहरूले चाहिँ बसलाई बोयकट गरिदिएका थिए। त्यो एउटा ठुलो मोमेन्ट पनि भएको थियो र उहाँलाई चाहिँ यस्तो सिभिल राइट्सको लागि उठेको भनेर रोजा पार्क्सलाई एकदमै चिनिन्थ्यो। आजको दिन 2005 सालमा उहाँको मृत्यु भएको थियो, एउटा फेरि पनि एउटा स्मरण गराइदियो यो इन्सिडेन्ट। उहाँको मुभमेन्ट शान्ति मुभमेन्ट थियो 1955 डिसेम्बर 5 दुई हप्ताको लागि त्यो बस बोयकट मुभमेन्ट चलेको थियो, त्यसले केही सफलता जरुर पायो। त्यसले गर्दाखेरि आजको दिनमा उहाँलाई त्यसको लागि पनि सम्झना स्वरूप उहाँको मृत्यु भयो तर उहाँलाई त्यसको लागि सम्झिन्छ। र अमेरिकामा एउटा यो सबैभन्दा ठुलो प्रोटेस्टको रूपमा चिनिने प्रोटेस्ट पनि हो जुन चाहिँ एउटा महिलाले सिम्पली म गर्दिनँ म उठ्दिनँ भनेर बाट सुरु गर्नुभएको थियो। र यो कुराकानी र छोटो एउटा हिस्ट्रीलाई सम्झिँदै गर्दा अहिलेलाई भने एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेक पछि फेरि हामी यहाँहरूसम्म आउनेछौँ, अहिले एउटा छोटो ब्रेक। ब्रेकपछि फेरि यहाँलाई स्वागत छ र अब हामीहरू एकदमै इन्ट्रेस्टिङ स्पोर्ट्स सेगमेन्ट जान छौँ। आज एकदम सर त आज एकदमै एक्साइटिङ दिन छ। आज तपाईँ खेल प्रेमी हुनुहुन्छ भने तपाईँ फुटबल र क्रिकेटले तपाईँलाई आज यति रमाइलो गराउनेवाला छ त्यो अब हामी भन्नेवाला छौँ। र आज क्रिकेटबाट सुरु गरौँ। अहिले T20 वर्ल्ड कप क्रिकेट चलिरहेको छ, त्यसमा हिजो एकदमै इन्ट्रेस्टिङ गेम भयो र आज पनि एकदमै इन्ट्रेस्टिङ गेम हुन गइरहेको छ। तिमीले यति धेरै इम्फसाइज गर्यो कि त्यो चाहिँ म नै भनिदिइहाल्छु। पहिलाको आजको गेम श्रीलङ्कालाई बङ्गलादेशको 3:45 छ भने अर्को त खेल प्रेमी होइन भन्नेलाई पनि एकदम एक्साइटिङ बनाइदिने, ए आज यसको म्याच छ रे नि भन्न मन लाग्ने दुई देश बिचको टिम छ त्यो हो इन्डिया र पाकिस्तानको चाहिँ 7:45 भनेपछि आज पनि धेरैजना चाहिँ अरू कामकाज छोडेर टेलिभिजन अगाडि चाहिँ पक्कै पनि बस्नुहुने भयो। राति अब काम खासै हुँदैन, 7:45 हुन्छ गेम बेलुका इन्डिया र पाकिस्तान। 7:45 त टिभी सोजहरू गर्नेको त भइहाल्छ नि।
खोइ थाहा थाहा हुन्छ त्यो त थाहा हुन्छ जस आज चाहिँ साथ भयो टिभी शोज गर्नेहरुको यदि न्यूजकास्टर हो भने त कसरी पाइयो र हेर्न अब अधिकांश त छैन नि त सो अधिकांश मान्छेलाई 7:45 हेर्ने टाइमै हो प्राइम टाइम हो टेलिभिजन त्यसैले भन्छन् त्यसले गर्दा आज चाहिँ जोस पौने 8 बजे इन्डिया पाकिस्तानको गजब गेम हुन्छ यो फेरि उहाँहरूलाई ओपनर पनि हो किन इन्डियाले नि खेलाछ नि पाकिस्तानले खेलाछ नि यो वर्षको अहिलेको लिगमा र हिजो अर्को एकदम इन्ट्रेस्टिङ गेम थियो र हिजो चाहिँ नि मैले आफैले हेरेँ साउथ अफ्रिका अस्ट्रेलियाको साउथ अफ्रिकालाई सहजै एक किसिमले कन्ट्रोल गराएको थियो अस्ट्रेलियाले तर अस्ट्रेलियालाई पनि उल्टो साउथ अफ्रिकाले कन्ट्रोल त गर्न खोज्यो तर लास्टमा जब दुई बल बाँकीमा अस्ट्रेलियाले जित्यो त्यति सहज परिणाम त थिएन त अस्ट्रेलियाले एउटा गेम जित्यो भने अर्को गेममा चाहिँ फेरि सर त वेस्ट इन्डिज र इङ्ल्यान्ड सरी हिजो वेस्ट इन्डिज इङ्ल्यान्डकै थियो र त्यो चाहिँ नि पुरानो 2016 वर्ल्ड कपको फाइनलको सम्झना गरायो तर नतिजा फरक भयो 2016 वेस्ट इन्डिजले इङ्ल्यान्डलाई 4 बलमा 4 छक्का हानेर जितेको थियो भने यसपालि चाहिँ त्यो हुन पाएन इङ्ल्यान्डले वेस्ट इन्डिजलाई हिजोको गेममा चाहिँ हरायो र तिमीले पुरानोको सम्झना भन्दै गर्दाखेरि कयौँ वर्ष भइसकेको थियो इन्डिया र पाकिस्तानको म्याच भएको पनि थिएन अहिलेको यो T20 वर्ल्ड कपले चाहिँ यी दुईवटा टिम बिच जम्का भेट गराइदिएको पनि छ धेरै वर्षको ग्यापपछि फेरि यो दुई टिमको भिडन्त पनि हुँदैछ आज एकदमै एक्साइटिङ क्रिकेट लभर्सहरूको लागि एकदम एक्साइटिङ म्याच चाहिँ छ र आज अब त्यस्तै कुरा गर्दा अर्को एकदमै एक्साइट तपाईँ फुटबल प्रेमी हुनुहुन्छ नि त तपाईँ आज रातभरि जागेर बस्ने त ग्यारेन्टी नै छ अब त्यो चाहिँ हामी सबैलाई अब हेर्न नभेलौँला राति अनौठो घन्टामा अनौठो समयमा हुन्छ त्यो तर आज तिनवटा प्रिमियर लिग स्पेनिस लालिगा र फ्रेन्च लिगमा सबैमा टप लेभल टिमहरूको प्रतिस्पर्धा छ र एकदम इन्ट्रेस्टिङ गेम हुनेवाला छ एउटा चाहिँ मैले भनिहाल्छु है अघि इन्डिया पाकिस्तान भनेको जस्तै यो पनि एकदम अब राइभल भन्ने कि एकदम कम्पेरिटिभ टिम भन्ने कि हुन त एल क्लासिको भनेर चिनिन्छन् दुईवटा टिम रियल माद्रिद भर्सेस बार्सिलोना अब यो दुईवटाका दुइटै लिड प्लेयर्सहरू एकदमै पपुलर भएको कारणले पनि होला यो दुईवटाको टिमको गेम पनि हेर्न निकै नै रोमान्चिक यसपालि पहिलेको हकमा चाहिँ नि यो चाहिँ त्यति इन्ट्रेस्टिङ नहुन सक्छ इन्ट्रेस्टिङ भन्दा पनि त्यति पहिले जस्तो प्रतिस्पर्धी खेल चाहिँ नहुन सक्छ किनभने अहिले यसपालि बार्सिलोनालाई चाहिँ नि त्यति राम्रो अवस्थामा छैन तल झरेको छ अन्तिम त भन्दा नि बिच टेबलको बिचतिर पुग्न लागेको छ तर रियल माड्रिड त शीर्ष स्थानमा छ तर पनि रियल माड्रिड बार्सिलोना भने चाहिँ जहिले पनि इन्ट्रेस्टिङ नै हुन्छ यहाँ नेपालमा पनि बार्सिलोनालाई पनि थुप्रै फ्यानहरू हुन्छन् र आज यदि बार्सिलोनाले रियल माड्रिडलाई हराउन सक्यो भने यो त ठुलो सनसनी नै मचिन्छ र त्यतिभन्दा अर्को गेम छ आज प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड र लिभरपुलको छ यहाँ पनि त्यस्तै छ लिभरपुल शीर्ष स्थानमा छ म्यान युनाइटेड चाहिँ तलको 6-7 कतिमा छ मैले ठ्याक्कै हेरेको छैन त्यो पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ किनभने दुवै टिम एकदम तगडा टिम गरिन्छ फेरि त्यसमा रोनाल्डो पनि म्यान युनाइटेडबाट खेल्ने हुनाले इन्ट्रेस्टिङ खेल हुन्छ कुन चाहिँ टिमको प्लेयर कतिखेर कहाँ पुगिसकेको हुने रहेछ यदि स्पोर्ट्स लभर हुनुहुन्न अथवा स्पोर्ट्स फलोवर हुनुहुन्न भने चाहिँ थाहा पनि नहुने रहेछ समीर यो टिमको यो प्लेयर होइन र भन्दाखेरि अर्को पालि त होइन म त अर्कैमा पुगिसक्नु भयो भने पुगि पनि सके आउँछ त्यो कुरा गर्दा गर्दै आज फ्रेन्च लिगमा एकदमै अर्को इन्ट्रेस्टिङ गेम छ पिएसजी प्यारिस सेन्ट जर्मा र मार्सेको खेल छ यो पनि ला क्लासिकै भन्छ किन भन्दाखेरि दुवै टिम टप लेभलमा छन् मार्से थर्ड प्लेसमा छ भने पिएसजी अहिलेलाई फर्स्ट प्लेसमा छ तर जसले जित्छ ऊ त टप लेभलमा जान्छ र स्मरण रहोस् पिएसजीमा अहिले बार्सिलोनाका पुराना स्ट्राइकर मेस्सी खेलिरहनु भएको छ त्यसले गर्दा आजको त्यो खेल पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ र भनिहाले नि तपाईँहरूलाई आज खेलमा आज कुनै आज त स्पोर्ट्स डे भनेर भन्दा पनि फरक नपर्ला जस्तो छ समेत अनि फेरि तिम्रो त भोलि छुट्टी पनि छ तिमी के आज बसेर गेम हेर्छौ के हुन्छ म फुटबल चाहिँ नहेरौँला किन म छुट्टी भए तापनि म चाहिँ नि बिहान छिटो उठ्ने बानी भावनालाई चाहिँ म त्यो डिसिप्लिनलाई कायम गर्न चाहन्छु ओके अन द्याट नोट हामी अब टिप्सतिर लागौँ टिप्स भन्दा पनि कोटेसनतिर लागौँ हुन त यो चाहिँ हामी सबैलाई एप्लिकेबल हुन्छ प्रायः जसो हामीले भन्ने कोटेसन्सहरू युजली सबैलाई एप्लिकेबल भइ नै रहेको हुन्छ यो चाहिँ अब एकदमै चिरपरिचित एक्टर विल स्मिथले भन्नुभएको हो यहाँ हामी स्क्रिनमा पनि देखाउँछौँ यहाँहरूको लागि उहाँले के भन्नुहुन्छ भने फियर किल्स योर एबिलिटी टु सी ब्युटी पहिल्यै तपाईँ यदि डराउनु भयो भने साँच्चीकै तपाईँले केही पनि राम्रा चिजहरू देख्न पाउँदा पनि पाउनुहुन्न वान्स अगेन फियर किल्स योर एबिलिटी टु सी ब्युटी तिमी लाई हो जस्तो लाग्यो कुरा होइन हो नि जरुर हो नि हामीहरू अस्ति नै हामीले एक दुईवटा अरू कोर्ट पनि यसै ल्याएका छौँ होइन जहिले पनि यदि डर हामी डरमै बसिरह्यो भने हामीले त्योभन्दा अगाडि के छ भनेर हेर्न सक्दैनौँ केही कुरा डराउनु ठिकै छ तर सबै कुरा डराएर हिचिच्याएर अगाडि बढ्यो भने चाहिँ हामी त्यो गन्तव्यमा पुग्न सक्दैनौँ कहिले कहीँ चाहिँ अलिकति हिम्मत चाहिन्छ अलिकति रिस्क पनि लिनुपर्छ अस्ति हामी भने लिटल रिस्क इज नेसेसरी भनेर हामीले अस्ति एउटा कोर्ट पनि राखिसकेका छौँ
कहिलेकाहीँ चाहिँ अब आजकै यो कोटेसनको कुरा गर्नुपर्दाखेरि स्पिकअप पनि गर्नुपर्ने हुन्छ, नत्र पनि मानिसहरूले कस्तो गर्छन् भने आफूले यदि स्पिकअप गर्न सकेन र अर्काले भनेको जहिले पनि तपाईँले सुनेको सुनै गर्नुभयो भने पनि आई थिङ्क इट्स नट भेरी गुड. आफूलाई राइट लागेको कुरामा स्पिकअप पनि गर्नुपर्छ. अगेन अन द्याट नोट हामी जाने बेला भएको टाइम मात्र देऊ, म त कोर्टले त प्रोग्रामै भरिदिन्छु. अब जाने हो नि त जाउँ, किनकि भोलि बिहान फेरि ए भाइरेट प्रेजेन्स दिस मर्निङ लाइभमा हामी आयौँ भन्नुपर्छ. त्यसको लागि समीरले भनेअनुसार डिसिप्लिन भएर त बस्नै पर्छ. हेर्नुहोस् सो फेरि पनि आज साताको पहिलो दिन, यहाँहरूको साता एकदम राम्ररी बितोस्. हुन त भोलि बिहान हामी आइ नै हाल्छौँ, यहाँको दिन पनि एकदम राम्ररी बितोस्. हस् त आजलाई पनि हामी बिदा चाहन्छौँ. नमस्कार.